हेलो भुजुङ, वेलकम ब्याक टु डिबिएल फ्यामिली। स्वागत छ सबजनालाई एक अर न्यु डे न्यु भ्लगमा। होप यु अल गाइज फाइन। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। अनि मेरो यता दुइटा भान्जा र भाइ पनि आरामै हुनुहुन्छ। अनि आज डे टू है, अनि वी आर सो सिक। किन भन्दाखेरि यो उकालो त उडिँदाखेरि इन्ट्रो हानेको क्या मैले। अनि यतातिर घाटो नाच्ने प्रोग्रामहरू हुँदैछ, अहिले इभिनिङमा हामी निक्लिन्छ होइन, अझ इभिनिङमा के। अनि अहिले चाहिँ हामी यसो माथि हिजो बाइक पार्किङ गरेको ठाउँमा बाइक निकालेर, अनि कस्तो हो भन्दाखेरि यो बुजुङ गाउँ चाहिँ गाइज टक्क पारामा यहीँ यो बस्तीभित्र नै बसेर चाहिँ दुइटै गाउँ हेर्न सक्दैन क्या, एउटा आधा आधा गाउँ चाहिँ देख्छ। सो त्यही भएर अलि उताबाट देखाउने ट्राई गर्छ एकछिन। गाइज वी आर इन आवर बस पार्क है, यहीँ हो, हामीले बाइक चाहिँ उता राखेको छ त्यहाँ त्यो घर चाहिँ। अनि हामी चाहिँ सङ्ग्रहालयतिर के पुरानो भाँडाकुँडा हेर्न जाने कि भनेर वातावरण बनाउँदै हो, तर खुल्ला हुनुपर्ने हुन्छ है। अनि हाम्रो यहाँ भुजुङ गाउँको चाहिँ एकदम प्रख्यात महोत्सव लाग्ने ठाउँ भनेको यही हो, मेला लाग्ने भोलि यहीँ हो भाइ। उसुन्ने नि तल हेर्न गाई, जस्तो ठाडै ओह्रालो छ क्या यहाँ चाहिँ। ल हेर्न गाई, यहाँ चाहिँ पुरा कोदोको भ्यू होइन, कस्तो मसिनो गर्छ कि गाउँतिर हेर्नु न, कस्तो क्युट के आमा। हाम्रो घरतिर यस्तो मसिनो गर्ने माटो पनि हुँदैन क्या। लुक एट दिस गाइज, गुर्सिनी भेष है, ए गुरुङहरूको भेष। ल हेर्नु गाइज कति करोडको यहाँ इन्टेन्समा हेर्नु न गाइज, यस्तो बवाल छ है। ल हेर्नु गाइज, गोरेगासीमा भएको ठेकी बुजुङ्गाको यही हो क्या, उति होला गोरे गोरे दाइले युज गर्नुभएको अरे होइन। अनि अर्ग्यानिक हलो जुवा अब गन हो क्या यता है, खतरा गन छ क्या। अनि त सारङ्गी छ ग्याज खत्रा भाडामा क्या, एकदम बबाल खालका मजाले मिल्छ। अनि यता हुनुहुन्छ हाम्रो अर्को गुर्सिनी दिदी, टक्क पाडामा भान्सामा रोटी हाल्दै हुनुहुन्छ हाम्रो लागि, माथि गएर आउनु भन्दै हुनुहुन्छ है। यहाँ छ डम्बर, यहाँ चाहिँ छ। अनि हाम्रो सेकेन्ड फ्लोर छ है ग्याज, यता पाडामा टक्कसँग लाइट अन केही छ कि भनेर आएको हामी माथि, तर के पनि छैन। ल सङ्ग्रहालयको माथिपट्टि के पनि छैन है। नाउ इन धारा है, यो ओह्रालो के गाइज, यतापट्टिको भुजुङको यो यतापट्टि नि छ कि बस पार्क होइन, यतापट्टि झर्ने बाटो चाहिँ टु मच इरिटेटिङ छ होइन। अनि हामी चाहिँ यस्तो यस्तो बाटोहरू हिँडिरहेको छ नि त, त्यही भएर त्यस्तो गाह्रो होइन, मजा आयो है। अनि हामी जान खोजेको चाहिँ यतापट्टि हो कि, त्यहाँबाट यताको भ्यू राम्रो देख्छ कि भन्ने हिसाबले जान खोजेको। लेट्स वी आर ड्रिङ्क्स लोकल वाटर है, गाउँले पारामा खाने हुन्छ गाइज, त्यो पारामा। ल हेर्नु गाइज, हाम्रो बाइकलाई उहाँ राखेर आउनुभयो है हाम्रो भान्जाजीले। अनि सनसेटमा रिल्सहरू बनायो क्या, हामीले दाम दाम रिल्सहरू बनाएको छ। अब हाम्रो राइड भनेको यता माथि हुनेवाला छ, यहीँ हो कि मान्छे, हामी यहीँ माथि हो क्या। अनि त्यही हो गाइज होइन, डर त हुने नै भयो नि, यता जङ्गली भैँसीहरू हुन्छ, हेर्नु भाइ जङ्गली भैँसी यहाँ चाहिँ, अहिले रातिको 12 बजी रहेछ, जङ्गली भैँसीहरू आउँछ कि फेरि यतातिर, ओहो नि भाग भन्ने आउँछ गाइज, त्यो आउने मात्रै हुन्थ्यो कि, घुम्दै घुम्थेन कि कहिले नि भाइ, ए भुजुङ आउने मात्रै हुन्थ्यो रे गाइज, कतिको नि आउने मात्रै भयो होला होइन घुम्न नदिक्ली। अनि हामी चाहिँ खास यो भेगबाट होइन उतापट्टिको भुजुङ गाउँको भाग देख्छ भन्ने भनौँ न, त्यो त्यो सोचेर आएको होइन। अनि सनसेट पनि मिठो हेर्न पायो है, अनि त्यो मजा आयो क्या बबाल। अनि त खुङ्खार खुङ्खा जङ्गलहरू प्लस एकदम गोरा गोरा चिकना चिकना बदन। वी आर इन हिल, थकित भयो मेरो चिल पिल। ल हेर्नु गाइज, लुक एट दिस भ्यू, यो हो नि त हाम्रो भुजुङ गाउँ, एउटा बाटो त मजाले देखियो नि होइन, वाव
अघि म घुमेको थिएँ क्या गाइज होइन, त्यहाँ डेन्जर घुमेँ अनि यस्तो सोचेँ ल गाइज हामी अर्को डाँडामा आइपुगेँ ल हेर्नु 360 भ्यू हेर्नु गाइज ल हेर्नु आम्मा ल हेर्नु भुजुङ गाउँ अलि सनसेट भइसकेपछि आयो हामी है, त्यही भएर बबाल चाहिँ देख्न पाएन। अनि अर्को कुरा के तपाईँहरू भुजुङ गाउँ आउँछ भने होइन, भुजुङ गाउँको त घरको भित्रभित्र मात्रै प्लिज है डोन्ट बे के भन्छ घुम्नुलाई नघुम्नु होइन डोन्ट बी नघुम्नु, किन भन्दाखेरि यो यताकै अलिकति भुजुङ गाउँको अलिकति पारितिरको डाँडाहरू नि भिजिट गर्न सक्नुभयो भने चाहिँ अझ राम्रो मेमोरी चाहिँ तपाईँहरूले बनाउन सक्छ। अनि अझ हामी यो डाँडो छ नि, डाँडो त होइन एरियासम्म गएर त्यहाँ उताको भ्यू देखाउनै बाँकी छ है, लेट्स सी। ओहो माई गॉड, ल गाइज यतातिर त यस्तो रहेछ बस्ती हेर्नु त, कस्तो रहेछ बस्ती हेर्नु न। मैले चाहिँ सोचेँ होइन यताबाट पनि अब होइन एउटा केही उजाड टाइपको कि उजाड टाइपको तलको बस्तीहरू देख्छ होला। ल गाइज हामी चाहिँ टक्क पारामा यो लोकेसन चाहिँ कुन चाहिँ भन्दाखेरि गोरेकासी फिल्म हेर्नु भएको छ नि तपाईँहरूले, द्याट्स है गोरेकासीको पोइन्ट है होइन भाइ, हाम्रो ऊ भाइले भनेर थाहा पाएको है गोरेकासीको अनि पारीको भुजुङ गाउँ भइहाल्यो होइन, ऊ त्यो भुजुङ गाउँ हो अनि गोरेकासीको पुरै रमाइलो भएको यता हो गाइज, कस्तो दामी छ कि भ्यू हेर्नु न आम्मेमेरी यार वाउ अति पपाल गाइज अति पपाल मजा आयो। अब ऊ त्यो टपको ढुङ्गा माथि चढ्नुपर्छ हामी, कुन टपको ऊ त्यो हुन्छ नि त उयो सही छ यार, त्यहाँ त चढ्नै दिँदैन, ए चढ्न दिँदैन ल किन हो किन हो र चढ्न नदिने पूजा गर्छ ल गाइज यो गाह्रो छ क्या फेरि गाउँतिर त पूजा सुजा ऊ गाइज ऊ हेर्नु वन भैँसी ऊ माई घर चौरी भैँसी उल्टा हान्नु न पछाडि उल्टा हान्नु न के हो यो जुम गर न के हो यो तिर तिन खानु अभि खानेमा लाग्नु भाइ थु मैले खाइदिएँ क्या कहाँ नि यस्तो नि खान्छ नि त नि होइन अह लगे गाइज आज सबैजना मेलामा बिजी छ नि त, हामी चाहिँ जङ्गलमा बिजी ओहो नि बाटो कस्तो र हाम्रो फेरि यहाँ खतरा मेरो भाइ छ क्या होइन, जङ्गलमा त फेरि भाइले लान्छ क्या हामीलाई काफालदेखि लिएर वनकुखुरा चाहिँ भोलि खानुपर्छ है भाइ, तिमी चढी भएको बुटा ल फाला न एउटा झिप्पो चाक दिइहालौँ हुन त म नि आउँछु भाइहरू क्या फोन लिएर जुत्ता लगाएर म यहीँ बस्थ्यो नि भाइ तिमी यसो हेल्पिङ गर होइन। Oh my god. Oh my god. Guys, I'm watching you. You're fucking on the line. Then guys. Moi bhai aile lai yati thik cha. Tapai dewas ni hai. Oh my god. Anje. मुखु टेस्ट नै छुट्टै भयो क्या हिजो हेर्नु गाइज अलिक नजिक ल्याउनु भाइ ल हेर्नु गाइज काफल यता हेर्नु हाम्रो बाउन्सरिङ भयो यस्तो रुखमा खासै सानो रुखमा नजाऊ है भाइ मेरो भाइ प्लिज यति सानो हो बुटो भन्नु चाहिँ कति हो खै झ्यामा एक्लै खाइदिने नि किन र यता हेर्नु न मान्छ कस्तो भइछ बोल्न सकिरहेको छैन है मिठोले सही हो गाई चाहिँ काफल खाँदा खाँदा भुँडी डुम भयो कि हेर्नु न आम्मामा मुखले टिप्दै खान मिल्यो होइन जे होस् अब डिबीले काफल ल्याइदिन नभन्नु होला है मैले अलिअलि चाहिँ लिएर आउँछु अब डेली भ्युअर्सहरूले अलिअलि चाख्न पाउन सक्छ है गाइज प्लिज कम टु डिबिएल होम यो भ्लग हेर्नेहरूले प्रतिक्रिया देखाउनु होला नेटको अलिकति प्रब्लम छ त्यही भएर भ्लग ढिलो आयो म घर आइपुग्दा अझ ढिलो हुनसक्छ यति धेरै खायो होइन अब त यो खाएर गेडा निल्न भन्ने लागेन ल काफल बेबी तिमीले आज धेरै धेरै योगदान धेरै धेरै मिठास दियौ है गाइस कति धेरै होलसेल कपडा है कति धेरै होलसेल कपडा खतरा खतरा कपडा गाइस अब गोरेकासीको यो आजको
के भन्छ यो लोकेसन होइन देखाउँदै अनि गोरेगासीको त्यो भिरको छहरा चाहिँ यहाँभन्दा उत्तापट्टिको भेगमा हो अनि अलिकति इभिनिङ ओभर नै हुन रहेछ क्या फेरि उता राम्रो राम्रो गुरुसिनी नानीहरू घाटो नाचे हो आउनु है हेर्न डिबिएल डिबिएल सर होइन होइन डिबिएल सोल्टिरहेछ ओहो नि जस्तो आजको लागि है ब्लगिङ बाई बाई।